नमस्ते एन्ड वेलकम टु जिनुनर्स डट कम। जिनुनर्स डट कममा आज मैले भेक्टर स्पेस मोडलको बारेमा लिएर आएको छु इन्फर्मेसन्सहरू। बेसिकली यसमा मैले यसको म्याथमेटिकल कन्सेप्ट्स र एक्जाम्पल र थ्योरिटिकल ब्याकग्राउन्डहरूको कुरा गर्नेछु। भेक्टर स्पेस मोडल भन्ने बित्तिकै के हो भन्दा, हामीसँग पार्टिकुलर इन्फर्मेसन रिट्राइभलमा हामी पढ्दैछौँ भने मसँग नम्बर्स अफ डकुमेन्ट्सहरू छ वेबमा भनौँ, अथवा मसँग नम्बर अफ डकुमेन्ट्सहरू छ र मैले त्यो डकुमेन्ट्सहरूमध्ये रिट्राइभ गर्नु पऱ्यो कुनै डकुमेन्ट भने मैले के हुन्छ पक्कै कुनै क्वेरी हाल्छु र त्यो डकुमेन्ट कुन चाहिँ डकुमेन्ट रिट्राइभ हुने भन्ने कुरा चाहिँ अभियसली क्वेरी र त्यो डकुमेन्ट बिचको रिलेसनसिपमा भर पर्छ। हो त्यही रिलेसनसिपलाई चाहिँ मोडल गर्नको लागि हामी भेक्टर स्पेस मोडलको युज गर्छौँ। बेसिकली यसले के गर्छ भने इट इज द मोडल अफ द फिचर स्पेस एज अ टी डाइमेन्सनल भेक्टर स्पेस। इच डाइमेन्सन रिप्रेजेन्ट्स अ टर्म र कन्सेप्ट। भन्न खोजेको मसँग जतिवटा टर्म्स डकुमेन्ट हो त्यतिवटा डाइमेन्सन बनिएको भन्ने कुरा भयो। इच डकुमेन्ट एन्ड क्वेरी इज रिप्रेजेन्टेड एज अ पोइन्ट इन द स्पेस। अभियसली हरेक डकुमेन्ट र हरेक क्वेरीको चाहिँ के हुन्छ भेक्टर स्पेस मोडलमा पोइन्टको फर्ममा रिप्रेजेन्टेसन हुन्छ, कोअर्डिनेट स्पेसको पोइन्टको फर्ममा द्याट इज भेक्टरको फर्ममा रिप्रेजेन्ट हुन्छ। र मलाई ग्रुप अफ डकुमेन्टको बारेमा रिप्रेजेन्टेसन चाहियो भने मैले त्यो ग्रुप अफ पोइन्ट्सको सेन्ट्रल पोइन्ट कम्प्युट गर्छु। र बेसिकली अलिकति ध्यान दिउँ यहाँ, जस्तै मसँग के छ भने तिनवटा मसँग टर्म छ, इट मिन्स इन्फर्मेसन रिट्रिभल सिस्टम भन्ने मसँग तिनवटा टर्म छ र त्यो तिनवटा टर्मको आधारमा मसँग भेरियस डकुमेन्ट्सहरू छ, D1, D2, D3, D4, D5 एन्ड D6 भन्ने डकुमेन्ट्सहरू छ र त्यो तिनवटा डाइमेन्सनको आधारमा त्यो डकुमेन्टमा भएका त्यसको त्यो इन्फर्मेसन रिट्रिभल सिस्टमको अकरेन्सको आधारमा तिनीहरूको पोइन्टहरू भेरियस छ। डकुमेन्ट 2 माथि छ, डकुमेन्ट 1 बिचमा छ, तल D3 छ, D5 छ, यसरी एरेन्जमेन्टहरू गरिएको छ लेट अस सपोज। र मैले एउटा क्वेरी पास गरेँ भने त्यो क्वेरीले चाहिँ कुन चाहिँ डकुमेन्टलाई रिट्राइभ गराउने अथवा कुन डकुमेन्ट चाहिँ कति ऱ्याङ्कमा पर्ने भन्ने कुराको मेजरमेन्ट नै के गरिन्छ त कसाइन सिमिलारिटीको कन्सेप्ट युज गरिन्छ। सिमिलारिटी बिट्विन द टु डकुमेन्ट्स ओर पोइन्ट्स इज मेजर बाई द कसाइन अफ द एङ्गल बिट्विन देयर भेक्टर्स। अभियसली द दुईवटा भेक्टर बिचको कसाइन सिमिलारिटीबाट हामी के गर्छौँ सिमिलारिटी निकाल्छौँ, द्याट इज कम्प्युटेड एज द इनर प्रोडक्ट अफ द टु भेक्टर्स। दुईवटा भेक्टरको इनर प्रोडक्ट कम्प्युट गर्छौँ र इनर प्रोडक्टलाई के गर्छौँ म्याग्निच्युडले डिभिजन गर्छौँ। एकदम सिम्पल कन्सेप्ट भयो। ओके, अब कसाइन सिमिलारिटीको फर्मुला देखौँ यहाँ। कस थीटा इक्वल्स टु ए डट बी अपन ए म्याग्निच्युड इन्टु बी म्याग्निच्युड। सिम्पल छ एकदमै। हामी यहाँ देख्न सक्छौँ D1 र D2 भनेर D2 र D3 भनिन्छ र क्यू र D3 बिचको जुन सिमिलारिटी थीटा छ भने थीटाको भ्यालु जति कम भयो त्यति हामी के गर्छौँ त त्यो डकुमेन्टसँग त्यो क्वेरी बढी सिमिलर छ भनेर कुरा गर्छौँ। भेक्टर स्पेस मोडलको मेन कन्सेप्ट नै यही नै हो। जस्तै हामी एउटा इक्जाम्पल गर्छौँ भेक्टर स्पेस मोडलमा, जस्तै यहाँनिर मसँग के छ भने तिनवटा डकुमेन्ट छ र एउटा क्वेरी छ भने त्यो क्वेरी मैले दिँदाखेरि कुन चाहिँ डकुमेन्ट रिट्रिभ हुने अथवा कुन चाहिँ डकुमेन्टले कति क्वेरी पाउने भन्ने कसरी कति ऱ्याङ्क पाउने भन्ने कुराहरू चाहिँ हामी भेक्टर स्पेस मोडल को युजको बाट कसाइन सिमिलारिटी टेक्निक लगाएर हामी कम्प्युट गर्छौँ। हाम्रो पहिलो टास्क भनेको हामी हरेक डकुमेन्टलाई पहिला के गर्छौँ हरेक डकुमेन्टलाई हामी भेक्टरको फर्ममा रिप्रेजेन्ट गर्छौँ। ओके, त्योभन्दा पहिला भेक्टरको फर्ममा रिप्रेजेन्ट गर्नुभन्दा पहिला हामीसँग भएको सबै डकुमेन्टको डिस्टिङ टर्म्सहरू हामी लिस्टिङ गर्छौँ। जस्तै क्लाउड, कम्प्युटिङ, फ्याक्ट्री, वाइवाई यसरी लिस्टिङ गर्छौँ र डकुमेन्ट 1 चाहिँ त्यो लिस्टिङको आधारमा हामी के गर्छौँ भेक्टर क्रिएट गर्छौँ। फर इक्जाम्पल डकुमेन्ट 1 भेक्टर 2010 भयो किनभने डकुमेन्ट 1 के थियो हामीसँग भने क्लाउड फ्याक्ट्री क्लाउड थियो, त्यो कारणले गर्दा क्लाउड दुईचोटि थियो, त्यही भएर 2 आयो क्लाउडको पोजिसनमा। दिस इज अ क्लाउड पोजिसन, दिस इज फ्याक्ट्री पोजिसन, दिस इज क्लाउड पोजिसन, दिस इज कम्प्युटिङ पोजिसन, दिस इज फ्याक्ट्री पोजिसन, दिस इज वाइवाई पोजिसन भनेर बुझौँ। डकुमेन्ट 1 के थियो क्लाउड फ्याक्ट्री क्लाउड थियो, त्यही भएर 2010 भयो। डकुमेन्ट 2 के थियो वाइवाई फ्याक्ट्री थियो, त्यही भएर वाइवाई र फ्याक्ट्रीमा मात्रै 1 सेट भयो, अरूमा 0। सिमिलरली डकुमेन्ट 3 के थियो क्लाउड कम्प्युटिङ थियो, त्यही भएर क्लाउड र कम्प्युटिङमा 1 भयो, अरूमा 0। र क्वेरी मेरो के छ हेरौँ एकचोटि, क्वेरीमा मेरो क्लाउड फ्याक्ट्री छ, त्यही भएर क्लाउड र फ्याक्ट्रीको पोजिसनमा मात्रै 1 सेट भयो, अरूमा 0 सेट भयो। अब हाम्रो काम भनेको के हो भने कसाइन सिमिलारिटी कम्प्युट गर्ने, क्वेरी र डकुमेन्ट 1 बिचमा, क्वेरी र डकुमेन्ट 2 बिचमा, क्वेरी र डकुमेन्ट 3 बिचमा के गर्ने कसाइन सिमिलारिटी कम्प्युट गर्ने। ओके, हामी कम्प्युट गरौँ कसाइन सिमिलारिटी। कोसाइन सिमिलारिटी बिट्विन द क्वेरी एन्ड डकुमेन्ट 1 भनेको के हो भन्दा डट प्रोडक्ट। डट प्रोडक्ट भनेको के हो, याक्स 1 कम्पोनेन्टले याक्स 2 वाई याक्स 1 कम्पोनेन्टले याक्स 2 कम्पोनेन्टसँग, वाई 1 कम्पोनेन्टले वाई 2 कम्पोनेन्टसँग, जेड 1 कम्पोनेन्टले जेड 2 कम्पोनेन्टसँग, एन्ड डब्लु 1 कम्पोनेन्टले डब्लु 1सँग मल्टिप्लिकेसन गर्छौँ। र डिभिजन बाई द म्याग्निच्युड भन्ने बित्तिकै के हो त म्याग्निच्युड भन्ने बित्तिकै के हो हरेक भेक्टरको स्क्वायरको सम
है त्यसरी गर्छौँ। जस्तै कोसाइन सिमिलारिटी बिट्विन द क्वेरी एन्ड डकुमेन्ट वान कम्प्युट कसरी गरिरहेको छ भन्दा 1 × 2 + 0 × 0 + 1 × 1 + 0 × 0 जस्तै यहाँ हेरौँ, जस्तै के छ 1 × 2 0 × 0 × 0 फेरि 1 × 1 फेरि 0 × 0 डिभाइडेड बाई के हो त डिभाइड बाई के हो त 2² + 0² + 1² + 0² × 1² + 0² + 1² + 0 भनेको के हो त 5 × 2 हुने भयो यहाँ। त्यो त्यस कारणले गर्दा हेर त स्क्वायर रुट 2 × 5 हुने भयो। यसलाई क्यालकुलेसन गर्दाखेरि 0.95 आउँछ। सिमिलरली मैले त्यही प्रोसिड्युरबाट क्वेरी र डकुमेन्ट 2 को कसाइन सिमिलरिटी निकाल्यो भने 0.5 आउँछ, र त्यही प्रोसेसबाट मैले क्वेरी र डकुमेन्ट 3 को निकाल्यो भने 0.5 आउँछ। भने पछाडि क्वेरी र डकुमेन्ट 1 बिचमा चाहिँ 95% सिमिलारिटी छ भनौँ, तर क्वेरी र डकुमेन्ट 2 मा चाहिँ 50% सिमिलारिटी छ, र क्वेरी र डकुमेन्ट 3 मा 50% सिमिलारिटी छ। भनेपछि के हुन्छ, ऱ्याङ्क 1 हुने भयो। दिस इज द ऱ्याङ्क 1, ऱ्याङ्क 1 पहिला यो रिट्राइभ हुने भयो, त्यस पछाडि हाम्रो यो रिट्राइभ हुने भयो भनौँ, अथवा ऱ्याङ्क यसलाई ऱ्याङ्क 2 भनौँ। ऱ्याङ्क 2 जसलाई भन्दा पनि भयो किनभने दुवैको 50% छ सिमिलारिटी। ऱ्याङ्क 3 भने